आदरणीय दर्शकवृन्द नमस्कार। पछिल्लो समय कानुनी शिक्षामा विद्यार्थीहरूको बढ्दो आकर्षण छ, तर यो आकर्षणसँगै ब्याचलरमा कानुन पढ्ने सम्भावना पनि त्यति न्यून हुँदै गएको छ। प्लस टूमा ल कलेजहरू बग्रेलती खोलिएका छन्, तर त्यहाँबाट पढेर आउने सबै विद्यार्थीले ब्याचलरमा कानुन पढ्न पाउने अवसरबाट वञ्चित हुनु परिरहेको छ, किनकि प्लस टूमा ल कलेजहरूको सङ्ख्या वृद्धि भए पनि ब्याचलरमा सीमित सिट मात्र छ बिएलएलबी पढ्नका लागि। त्यसकारण दिन प्रतिदिन यो समस्या बढ्दै गएपछि अब यो समस्यालाई कसरी न्यूनीकरण गर्न सकिन्छ, प्लस टूमा कानुन पढेका विद्यार्थीहरूको भविष्य ब्याचलरमा कसरी सुनिश्चित गर्न सकिन्छ भन्ने विषयमा हामीले प्लेटो एकाडेमी अफ लको सहकार्यमा लेक्स नेपालले एउटा अभियान थालेको छ, लिगल एजुकेसन डिस्कोर्स नाम दिएर। यो अभियान मार्फत हामीले निरन्तर प्लस टूमा ल पढाइरहेका कलेजहरूसँग सम्पर्क गरेर त्यहाँका एकाडेमिक डाइरेक्टरहरू, प्रिन्सिपलहरू र ब्याचलरमा कानुन पढाइरहेका ल कलेजहरूसँगको सामिप्यतामा हामीले यो अहिले बल्झिरहेको सवाललाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने विषयमा एउटा नयाँ बहसको श्रृङ्खला आरम्भ गरेका छौँ। कानुनी शिक्षाको बहसका लागि हामी यति बेला काठमाडौँको वसुन्धरा स्थित रिट एकाडेमीमा आइपुगेका छौँ र आजको छलफलमा हामीले रिट एकाडेमीका एकाडेमिक डाइरेक्टर रेवती राज त्रिपाठीसँग कुराकानी गर्दैछौँ। उहाँले नेपालको कानुनी सेवामा लामो समय रहेर आफ्नो अनुभव लिनुभएको छ भने विगत केही समयदेखि रिट एकाडेमीसँग सम्बद्ध रहेर कानुन पढाइरहनु भएको छ। आजको छलफलमा हामीले नेपालमा कानुनी शिक्षाको अवसर, यसका समस्या र सम्भावना र चुनौतीहरूबारे हामी छलफल गर्नका लागि हाम्रो कार्यक्रममा स्वागत गर्छौँ रेवती राज त्रिपाठीलाई। सर्वप्रथम आजको यो बहसको श्रृङ्खला सुरु गरौँ। जसरी पछिल्लो समय कानुनमा विद्यार्थीहरूको क्रेज बढिरहेको छ, एक खालको आकर्षण बढिरहेको छ, त्यो आकर्षणले नेपालको कानुनी जनशक्तिलाई कसरी मद्दत पुर्याउला अथवा उहाँहरूको भविष्य सुनिश्चितता के कसरी भएको छ, उहाँहरूको फर्दर एजुकेसनको पनि केही चुनौतीहरू बारेमा हामीले सुरुमा कुरा गऱ्यौँ। यो समग्र यो जुन परिदृश्य देखिएको छ, यो नेपालको लिगल सिस्टममा यसले कस्तो असर पार्छ, सुरुवात यहीँबाट गरौँ। विगत 3-4 वर्षदेखि राम्रो स्कोर ल्याउने विद्यार्थीहरूको आकर्षण अरू प्राविधिक शिक्षाहरूमा जत्तिकै कानुनमा पनि बढेको छ। प्लस टूमा कानुन पढ्न चाहने विद्यार्थीहरूको कुरा गरौँ अथवा बिए एलएलबी 5 वर्ष डबल डिग्री हुन्छ, बिए एलएलबीमा अन्य विषय पढेर पनि पछि कानुनमा आउने क्रम अत्यन्तै बढेको छ। यो सकारात्मक कुरो हो। यो बढ्नुको पछाडि दुईटा कारणहरू छन् भन्ने मलाई लाग्छ। पहिलो कुरा त कानुन भनेको आफैमा व्यावसायिक शिक्षा हो। स्वतन्त्र रूपमा आफ्नो व्यवसाय गर्न सकिन्छ कानुन पढेपछि। कानुन व्यवसाय भएर होस्, सल्लाहकार भएर होस्, कन्सल्ट्यान्ट भएर होस्, अथवा राष्ट्रिय अन्तर्राष्ट्रिय संस्थाहरूमा कानुनी विज्ञको रूपमा सेवा गर्न होस् र साथसाथै जागिरमा सेवामा, सरकारी सेवा, सार्वजनिक सेवामा, न्याय सेवामा अथवा अरू सार्वजनिक सेवामा पनि कानुन पढेको जनशक्तिको अत्यन्तै धेरै माग छ र लोकसेवाले आवश्यक सङ्ख्यामा आपूर्ति गर्न सकिरहेको छैन। मुलुक संहितामा गएपछि 3 तहका सरकारहरू छन्। तिनै तहका सरकारहरूले कानुनको निर्माण गर्छन् आफ्नो आफ्नो क्षेत्रमा। तिनै तहका सरकारलाई कानुनी जनशक्ति आवश्यक पर्छ। केन्द्रीय सरकारसँग त पहिलादेखिकै संरचना छ। प्रदेश सरकारको मुख्य कानुनी सल्लाहकारको रूपमा मुख्य न्यायाधिवक्ता रहनुहुन्छ। मुख्य न्यायाधिवक्ताको कार्यालय छ छुट्टै, त्यहाँ कानुनी जनशक्ति आवश्यक पर्छ। र स्थानीय तहमा न्यायिक समितिहरू छन्। न्यायिक समितिमा न्यायको काम गर्नलाई निर्वाचित प्रतिनिधिहरूलाई कानुनको ज्ञान हुँदैन, त्यो स्वाभाविक हो। कानुन पढेर अनि म राजनीति गर्छु भनेर मान्छे आउँदैन। तसर्थ त्यहाँ न्यायिक काम गर्नुपर्ने हुन्छ। न्यायिक समितिलाई सानातिना मुद्दाहरू हेर्ने, निर्णय गर्ने, मेलमिलाप गर्ने अधिकार छ। तसर्थ स्थानीय निकायमा पनि कानुनी जनशक्ति आवश्यक पर्छ र अहिलेको बजेटदेखिबाट कानुनी जनशक्ति प्रत्येक पालिकाले कानुनी जनशक्ति राख्न पाउने गरी बजेटको व्यवस्था गरेको छ। यसले गर्दाखेरि कानुनी जनशक्तिको खाँचो बढेर गइरहेको छ। स्वाभाविक रूपमा संहितामा गइसकेपछि
विभिन्न तहका सरकारको बिचमा विवादहरू बढ्छन्, विवादहरू उठ्ने क्रम सुरु भएको छ। अधिकार क्षेत्रका विषयमा, स्रोतको बाँडफाँडको विषयमा ती विवादहरू बढ्छन् र अब कानुनी जनशक्तिको खाँचो योभन्दा बढेर जान्छ। अर्को कुरा के छ भन्दाखेरि मुलुक जति विकसित हुँदै जान्छ, जति औद्योगिक व्यापारिक विकास हुँदै जान्छ, त्यति नै कानुनी जनशक्तिको आवश्यकता पर्छ, कानुनको आवश्यकता पर्छ। कानुनको आवश्यकता साथसाथै कानुनी जनशक्तिको आवश्यकता पर्छ। त्यसले गर्दाखेरि कानुनप्रति आकर्षण गर्नु स्वाभाविक हो। तपाईँले एउटा राम्रो स्कोप देखाउनु भएको छ कि भविष्यमा कानुनी जनशक्तिको नेपालमा थुप्रै आवश्यकता बढ्दै गएको छ, त्यो महसुस भएको छ। तर त्यो कुरा त एउटा ब्याचलर कम्प्लिट गरिसके पछाडि बल्ल लिगल फिल्डमा आइसके पछाडिको त्यो चरण भयो। तर अहिलेको चरण कहाँ छ भन्दा अहिले 11-12मा विद्यार्थीहरूको सङ्ख्या धेरै मात्रामा आउने, तर पछि भविष्यमा जब उसले ब्याचलरमा जोइन गर्न खोज्छ त्यो बेलामा केही सीमित सङ्ख्यामा मात्र त्यहाँ सिट छन्। त्यसले गर्दाखेरि त्यो आफ्नो पढाइ पनि कन्टिन्यू गर्न नसक्ने, त्यस पछाडि फिल्ड चेन्ज गर्नुपर्ने, अन्यत्र यो आर्ट्सको सब्जेक्टमा प्रवेश गर्नुपर्ने, त्यो खालको अवस्था सिर्जना भइरहेको छ। यसले एक प्रकारले यसतिर क्रेज पनि बढाइरहेको छ भने पछि विद्यार्थी 2 वर्षमै त्यस पछाडि निराशको अवस्थामा पुगिरहेको छ। अहिले यो प्लस टू लेभलमा के, यो प्लस टू लेभलमा जसरी लको पढाइ भइरहेको छ, यो कमजोरी प्लस टू लको हो कि यो समस्या चाहिँ किन आइरहेको छ कानुनका विद्यार्थीहरूमा? प्लस टू लेभलमा कानुन पढेर गएका विद्यार्थीहरूले बिए एलएलबी पढ्न चाहँदाखेरि पढ्न पाइएन भन्ने समस्या अहिलेसम्म त उत्पन्न भइसकेका छैन। किन भन्दा त्रिभुवन विश्वविद्यालयको साथसाथै निजी विश्वविद्यालयहरू, अरू विश्वविद्यालयहरूले पनि निजी कलेजहरूले पनि पर्याप्त मात्रामा विद्यार्थीहरूलाई भर्ना लिइरहेका छन्। तर जुन ढङ्गले कानुनमा आकर्षण बढिरहेको छ र मफसलमा पनि थुप्रै विद्यालयहरूले, कलेजहरूले चाहिँ प्लस टू लेभलमा कानुन पढाउन थालिसकेका अवस्था हुँदाखेरि केही वर्षमा यो समस्या उत्पन्न हुन्छ। त्यसलाई बेलैमा सम्बोधन गर्न आवश्यक पर्छ, एउटा कुरा। अर्को कुरा, जुन स्थानीय तहमा कानुनी जनशक्ति आवश्यक पर्ने कुरा छ, यसले स्नातकै पास गरेको जनशक्ति आवश्यक पर्छ भनेर पनि अहिले भनिसकेका अवस्था होइन। किन भन्दा कानुनको आधारभूत ज्ञान प्लस टू लेभलमै पढेर गएपछि पनि हुन्छ। कार्यविधिका विषयहरू पनि त्यहाँ पढाइन्छन्, सारभूत कानुनका विषयहरू पनि त्यहाँ पढाइन्छन्, देवानी र फौजदारी कानुन त्यहाँ पढाइन्छ। र पहिला आइएल पास गरेर, प्रोफेसन्सी लेभल पास गरेर अभिवक्ताको लाइसेन्स लिएर वकालत गर्ने जुन गरिन्थ्यो नि, लगभग त्योभन्दा धेरै स्तरीय कानुनी शिक्षा अहिले छ प्लस टू लेभलको। तसर्थ प्लस टू लेभलमा कानुन पढेर जाने मान्छे सबै नै बिए एलएलबी पढ्न चाहन्छन् भन्ने अवस्था नहुन सक्छ। किन भन्दा रोजगारीका अवसर चाहिँ पालिका तहमा पनि गइसकेका हुनाले 753वटा चाहिँ जुन पालिकाहरू छन् त्यहाँ त अहिले 753 जना कम्तीमा प्लस टू ल पढेको मान्छेको खाँचो छ। यो 2-4 वर्ष अगाडि चाहिँ यो कुरा हुनेवाला छैन। तसर्थ त्यो खाँचोको पूर्ति प्लस टू लेभलको कानुनको अध्ययनले एकातिर गर्छ भनेदेखि अब जिम्मेवार निकायलाई यो विद्यार्थीहरूको चापलाई ख्याल गरेर आफ्नो कोटा बढाउने, आफ्नो इन्फ्रास्ट्रक्चर तयार गर्नलाई समय छ, 2-3 वर्षको समयमा पर्याप्त गर्न सकिन्छ। मात्रै राज्यमा र सम्बन्धित जिम्मेवार निकायमा इच्छा शक्तिको आवश्यकता पर्छ। यहाँनिर अर्को समस्या पनि के छ भन्दा प्लस टूमा साइन्स पढेको छ भने उसले पछि जाने उसको एउटा भविष्यमा आफूले एउटा करियर बनाउने उसका लागि धेरै बाटाहरू खुला हुन्छन्। तर हामीले यता ल पढिसके पछाडि उसका सबै बाटाहरू बन्द हुन्छन्, केवल त्यो कानुन बाहेक अन्त उसको जाने अवसर पनि रहँदैन। यसले अनि त्यसले गर्दाखेरि कानुनका विद्यार्थीहरू जहाँ जानुपर्ने हो त्यहाँ साइन्सका विद्यार्थीहरू आइदिएर उनीहरूले नै स्थान ओगटिदिने, लमा पनि त्यो देखिएको छ। म्यानेजमेन्ट, साइन्स र ह्युमेनिटिजबाट पनि आएर त्यो स्थान ओगटिदिने, जसले कारणले गर्दाखेरि उनीहरूसँग पहिलेदेखि नै एउटा अपर्च्युनिटीको एउटा धेरै बाटाहरू छन्। त्यो हुँदाहुँदै पनि उनीहरू लमा आएर उनीहरूले त्यो बाटो रोकिदिँदाखेरि यता लका स्टुडेन्टहरू पछि पर्ने अवस्था त्यो देखिएको छ। कति हामीले यो ल इन्ट्रोड्युस गराएर हामीले यो सीमिततातिर, विद्यार्थीहरूलाई झन् सीमिततातिर, झन् अवसरहरूको त्यो पर्याप्तता नहुने त्यो अवस्थामा त पुर्याएनौँ हामीले। त्यस्तो चाहिँ होइन, मलाई त्यस्तो लाग्दैन। यहाँको त्यो भनाइसँग म सहमत छैन। किन भन्दा प्राविधिक
विषयदेखि बाहेक अरू जुनसुकै विषयमा कानुन पढेको विद्यार्थी जान सक्छ। प्लस टू लेभलमा कानुन पढेर म्यानेजमेन्टमा पनि जान सकिन्छ, अरू ह्युम्यानिटिजमा पनि जान सकिन्छ, अङ्ग्रेजी पढ्न सकिन्छ, अरू विषयहरू पनि पढ्न सकिन्छ। तसर्थ कहीँ रोकटोक छैन, मात्रै प्राविधिक शिक्षामा मात्रै रोक हो। तसर्थ कानुन पढेर त विद्यार्थीको भविष्य अन्धोल हुन्छ भन्ने मलाई लाग्दैन। कानुन पढेर पत्रकारिता पढ्न सकिन्छ, कानुन पढेर राजनीतिशास्त्र पढ्न सकिन्छ, कानुन पढेर अङ्ग्रेजी पढ्न सकिन्छ, कानुन पढेर म्यानेजमेन्ट पढ्न सकिन्छ। कोर्स अफ स्टडी हामीले हेऱ्यो भने तपाईँले प्लस टूमा अब तपाईँ आफैले विद्यार्थीसँग प्रत्यक्ष संलग्न पनि हुनुहुन्छ। यहाँ प्लस टूमा कार्यविधि कानुन, फौजदारी कानुन, मानवाधिकार, संवैधानिक कानुन, जुरिस्प्रुडेन्स सबै कुरा पढाइरहेको छ। तर बिएलएलबीको प्रवेश परीक्षाको जुन प्याटर्न छ त्यो प्याटर्नले त त्यति धेरै अध्ययन त माग्दैन। ऊ फेरि सर्फेसमा गएको छ। फेरि यो सर्फेसको प्याटर्नलाई तयारी गर्नका लागि अन्य सेक्टरबाट आएका विद्यार्थीहरूले करिब 1 महिना 2.5 महिनामा उहाँहरूले त्यो तयारी गरिसक्ने अवस्था छ। त्यसले गर्दाखेरि के अबको ब्याचलरको पढाइमा अथवा ब्याचलरमा जाने विद्यार्थीहरूका लागि हामीले केवल कानुनबाट जाने मात्र बनाउने हो कि अथवा यसलाई सिट एउटा रिजर्भेसन राख्ने हो कि, ताकि यो विद्यार्थी जसले एकदम भास्ट 2 वर्षसम्म पढेर आएको छ त्यसले त कतिपय विद्यार्थीहरूलाई त एउटा मैले 2 वर्षसम्म कानुन पढ्दा पनि मैले नाम निकाल्न सकिनँ बिएलएलबीका लागि भनेर एउटा खालको उहाँहरूलाई एउटा डिससेटिस्फ्याक्सन हुने, तर अन्य विद्यार्थीहरूले 1 महिनाकै टाइममा निकालिदिने। यो समस्याको तपाईँले यस समस्यालाई कसरी हेर्नु भएको छ र यसको समाधान कसरी हुनसक्छ? बिएलएलबीको प्रवेश परीक्षामा परीक्षाको मात्रै मार्क्स नभएर उनीहरूले प्लस टू लेभलमा हासिल गरेको स्कोर जिपिए को आधा र इन्ट्रान्सको आधा नम्बर जोडिन्छ र त्यो सम्पूर्ण नम्बरको आधारमा नाम निकाल्ने गरिन्छ। त्यसले गर्दाखेरि प्राविधिक विषय पढेर आएको साइन्समा स्कोर हाई हुने, लमा कम हुने, किन भन्दा यो चाहिँ त विषयगत हुन्छ। विषयगत परीक्षा दिएर आएकाको स्कोर कम हुने कारणले गर्दाखेरि इन्ट्रान्सको परीक्षामा बढी नम्बर ल्याएर पनि कानुन पढेको मान्छे पछाडि परिरहेको हुन्छ, एउटा कुरा। दोस्रो कुरो, साइन्स पढ्ने अब विद्यार्थी जसले चाहिँ अलि मेहनत गरेको हुन्छ र दूरदराजमा कानुन पढेर आएको छ, अब त्यसको अध्ययनको दायरा सीमित हुन्छ। त्यसले गर्दाखेरि पनि अलिकति असर गर्यो होला, फरक पर्यो होला। त्यस हुनाले बिएलएलबीको इन्ट्रान्समा कानुन पढेकाको लागि छुट्टै 50% कानुन पढेको र 50% अरू विषयबाट आउनेलाई गरेर छुट्टा इन्ट्रान्स परीक्षाको मूल्याङ्कन गर्ने एउटा उपाय त्यो हुन सक्छ। अथवा कानुन पढेको विद्यार्थीलाई स्कोरमा 10 नम्बर 15 नम्बर थप दिने, त्यो अन्यत्र पनि यो यसरी चाहिँ पोजिटिभ डिस्क्रिमिनेसन गर्ने व्यवस्था छ। र खास गरी काठमाडौँ उपत्यकाभन्दा बाहिरबाट दूरदराजका विद्यालयहरूबाट प्लस टू ल पढेर आएको विद्यार्थीको निमित्त यो व्यवस्था पनि गर्न सकिन्छ। जसरी प्लस टूले कानुन पढाइरहेका छन्, कतिपयले अङ्ग्रेजी माध्यमबाट पढाइरहेका छन् र कतिपयले नेपाली माध्यमबाट पढाइरहेका छन्, जबकि बिएलएलबी कोर्स आफैमा अङ्ग्रेजी माध्यममा पढाइने कोर्स हो। त्यो भोलिका दिनमा इन्टरनेसनल स्ट्यान्डर्डलाई मिटअप होस् भन्ने हिसाबले अब यसले गर्दा त्यो अङ्ग्रेजीमा पनि पढाउने, नेपालीमा पनि पढाउने, एउटा युनिफर्मिटी नहुने, जसका कारणले त्यो विद्यार्थीले पछि त्यो इन्ट्रान्स फेस गर्ने डराउने। किन भन्दा त्यो इन्ट्रान्स त इङ्ग्लिसमा फेस गर्नुपर्ने छ। त्यो अवस्था सिर्जना भएका कारणले गर्दा उसले सकेसम्म एउटा कुरा के छ भन्दाखेरि उसले ट्युमा प्रयास नगर्ने अथवा अरू मेजर क्युमा पनि प्रयास नगर्ने र जहाँ सजिलो हुन्छ नाम निकाल्न त्यहाँ जाने अथवा फिल्ड नै चेन्ज गर्ने अवस्था आइरहेको छ। यो समस्यालाई चाहिँ कसरी सम्बोधन गरिनुपर्छ? भाषा नै सबै कुरा होइन, तैपनि हामीले चाहेर पनि नचाहेर पनि अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्नको निमित्त अङ्ग्रेजीमा पनि त्यत्तिकै जनशक्ति आवश्यक पर्छ। कतिपय विद्यार्थीहरू प्लस टू लेभलको अध्ययन नेपालमा गरेर विदेशी विश्वविद्यालयहरूमा बिएलएलबी पढ्नलाई जाने गरेको पनि पाइन्छ। अङ्ग्रेजी माध्यममा पढाउन सक्ने, पढ्न चाहने विद्यार्थीको लागि अङ्ग्रेजी माध्यममा पढाउन सक्ने शिक्षकको जनशक्ति नभएको विद्यालयले कानुन पढाइदियो भनेदेखि, प्लस टू लेभलमा कानुन पढाइदियो भने त्यो समस्या उत्पन्न हुन्छ। यो उच्च माध्यमिक शिक्षा परिषदले मोनिटरिङ पनि गर्नु पर्यो। विद्यार्थीको भविष्यलाई सुनिश्चित नहुने किसिमले कुनै पनि संस्थाले कानुनी अध्यापन गराउनु भएन। किनभने भोलिको पनि जिम्मेवारी हुनु पर्यो नि।
केवल अहिले +2 को जनशक्ति उत्पादन गर्ने हिसाबले मात्रै नभएर भविष्यमा गएर ती विद्यार्थीहरूले बिए एलएलबीको प्रवेश परीक्षा पास गर्ने विदेशी विश्वविद्यालयहरूमा गएर बिए एलएलबी पढ्न चाहेमा जस्तो कम्ब्रिजमा जान सक्छन्, अक्सफोर्ड युनिभर्सिटीमा जान सक्छन्, हाम्रो नजिकैको इन्डियाका विभिन्न युनिभर्सिटीहरूमा जान सक्छन्, अमेरिका जान सक्छन्, अस्ट्रेलिया जान सक्छन्। प्रतिस्पर्धा गर्न सक्ने जनशक्ति उत्पादन गर्ने हिसाबले विद्यालयहरू सञ्चालन गर्नु पर्यो। त्यसको निमित्त आफूसँग जनशक्ति नभएको जबरजस्ती कानुन विषय पढाउनु पनि भएन। यो उसको नैतिकता र जिम्मेवारीभित्रको उसको चाहिँ उत्तरदायित्वभित्रको कुरो पर्छ। +2 पछाडि बिएलएलबी पढ्ने, बिएलएलबी पछाडिको जुन लिटिगेसनमा आउने जुन प्र्याक्टिस हो त्यो अहिले पछिल्लो दिनहरूमा तपाईँ पनि यो न्याय सेवामा लामो समय अनुभव गर्नुभएको छ, पछिल्लो दिनहरूमा त्यो घटिरहेको छ। अहिले नेपाली बजारमा नेपालको कानुन व्यवसायमा प्रतिस्पर्धा गर्न सक्ने अवस्था त्यति भएको पाइँदैन र अधिकांशले के देखिन्छ भन्दा सरकारी सेवामै आफ्नो सेफ ल्यान्डिङ देखेर अधिकांशले सरकारी सेवामा जाने। किन भन्दा सुरुवाती दिनहरू लिटिगेसनका लागि एक त राम्रा फर्महरूले त्यो खालको गाइडेन्स नदिने अथवा त्यो पाए पनि धेरै नै दुःखको स्टेज पार गर्नुपर्ने, त्यो अवस्थाले गर्दाखेरि कतिपय हाम्रा जनशक्तिहरू कि त अब कमर्सियल लमा मात्र गइहाल्ने अथवा सरकारी सेवामा जाने, होइन भने अब त्यो ल फर्ममा आउने र त्यो एउटा अहिलेको सिभिल ल क्रिमिनल लमा प्र्याक्टिस गर्ने मान्छेहरू धेरै नै न्यून भइरहेको छ। यो हाम्रो लिगल एजुकेसनलाई तपाईँ आफैले एनालाइज गर्दाखेरि यो हाम्रो लिगल एजुकेसनले साँच्चीकै अहिले प्र्याक्टिकल भन्न त हामी स्कोप धेरै छ भन्छौँ, यता छ उता छ भनेर नाना थरी हामी सपना देखाउँछौँ, तर साँच्चीकै त्यसरी आफ्नो स्कोपमा मिट हुन सकेको छ अहिलेको विद्यार्थी? तपाईँले आफैले चाहिँ कसरी एनालाइज गर्नुभएको छ यो कानुन पढिसके पछाडिको विद्यार्थीहरू जसले विश्वविद्यालयको शिक्षा हासिल गरिसकेर बार काउन्सिलको परीक्षा पास गरेर प्रमाणपत्र प्राप्त गरेर कानुन व्यवसाय हुन योग्य हुन्छन्, तिनीहरू सैद्धान्तिक रूपमा योग्य भए पनि व्यवहारिक रूपमा योग्य भएका हुँदैनन्। पक्षले विश्वास गर्ने अवस्था पनि हुनु पर्यो। पक्षले विश्वास त देखेपछि न गर्छ, यसले गरी खान्छ भन्ने भएपछि न गर्छ। तसर्थ यो गर्नलाई 2-3 वर्ष समय लाग्ने र हाम्रो सिनियरहरूले भन्ने गर्नुहुन्थ्यो सुरुमा वर्क नो मनी, अनि मोर वर्क लिटल मनी, अनि त्यहाँबाट अब लिटल वर्क मोर मनी, मनी नो वर्क मनी सम्मको अवस्था पुगिन्छ भनेर हाम्रा पहिलाका वरिष्ठहरूले भन्नुहुन्थ्यो। र हामीलाई पनि सुरुमा अभ्यासमा जाँदाखेरि पट्टाइ लाग्थ्यो। 1-2 वर्ष अभ्यासमा जाँदाखेरि आर्थिक उपलब्धि हासिल नहुँदाको अवस्थामा मान्छेलाई अत्यास लाग्नु स्वाभाविक हो। सरकारी सेवामा प्रवेश गर्ने बित्तिकै 1 महिना पुग्ने बित्तिकै तलब प्राप्त गरिन्छ, तर अभ्यासमा जाँदाखेरि 6 महिना वर्ष दिनसम्म उसले पनि प्राप्त गर्दैन, आर्थिक लाभ प्राप्त गर्दैन। त्यसले गर्दाखेरि विद्यार्थीले सुरक्षित महसुस गरेको हुन्छ। सरकारी सेवामा जानु सुरक्षित महसुस गरेर जान्छ। यो हाम्रो आर्थिक अवस्थाको कारणले पनि हो। तर जब विद्यार्थी 1 वर्ष 1.5 वर्ष कानुन व्यवसायमा अडिन्छ नि, त्यसपछि अडियो 1 वर्ष टिक्यो भने, अभ्यासमा टिक्यो भने त्यो मान्छेले अब अभ्यास गरेर खान्छ भन्ने कुरो बुझ्नुपर्छ। त्यो हतार गरेका कारणले हो, यसको कानुन व्यवसायको प्रकृति नबुझेका कारणले हो। विद्यार्थीहरूलाई यो कुरो पनि बुझाउन आवश्यक छ। तपाईँले प्रमाणपत्र प्राप्त गरेर जाँदैमा पक्षले तपाईँलाई विश्वास गरिहाल्दैन। तपाईँले धेरैभन्दा धेरै अभ्यास गरेको कानुन व्यवसायीसँग बसेर अभ्यास गर्नुभयो र उसको बहस सुन्नुभयो, उसको लेखाइ हेर्नुभयो, अभ्यास गर्नुभयो, अनि त्यस पछाडि छलफल गर्नुभयो, उसँग छलफल गर्नुभयो, मिसिनको अध्ययन गर्नुभयो र अनि अभ्यासमा जानुभयो र पहिला सहयोगी रूपमा बहस गर्नुभयो। सहयोगी रूपमा बहस गरिसकेपछि अनि त्यस पछाडि स्वतन्त्र रूपमा बहस गर्न उहाँले दिनुहुन्छ नि, यसले गर्छ गरी खान्छ भन्ने भएपछि वरिष्ठले उसलाई पत्याएर दिन्छन् नि। यसरी अभ्यास त्यसरी जानुपर्छ। अन्त्यमा कानुन किन पढ्नुपर्छ भनेर यदि कुनै विद्यार्थी +2 मा कानुन पढ्न आउँछ र यही कानुनको फिल्डमा आफ्नो करियर देख्छ भने उसले अहिलेदेखि नै कानुनमा आफ्नो करियर सेक्योर गर्नको लागि अथवा भोलिका दिनमा एउटा अब्बल कानुन व्यवसायी बन्नका लागि आजका दिनदेखि +2 मा
उसले पढिरहँदा उसले गर्नुपर्ने कुराहरू के हुन सक्छन्, ताकि भोलिका दिनमा त्यसले गर्दाखेरि उसले अहिले के कुरामा ध्यान दियो भने, प्लस टूमा ल पढ्दै गर्दाखेरि के कुरामा ध्यान दियो भने भोलि यसको भविष्य कानुन व्यवसायमा सुनिश्चित हुन सक्ला। र त्यति मात्र नभई त्यहाँ अब त्यो कानुन व्यवसाय बनाउँदा पहिला बिएलएलबीको इन्ट्रान्समा पनि ऊ कसरी सेक्योर हुन सक्ला उसको पोजिसन, त्यो विषयमा चाहिँ तपाईँको अन्तिममा त्यो सल्लाह सुझाव के हुनसक्छ कानुन पढेका विद्यार्थीका लागि? सबैभन्दा मुख्य कुरो अभ्यास हो, व्यावहारिक अभ्यास हो। जुन विद्यालयहरूले, जुन उच्च माध्यमिक विद्यालयहरूले कानुनको शिक्षा प्रदान गर्ने गर्छन्, ती सबैले अघि मैले भने जस्तै अभ्यासको कक्षा छुट्टै सञ्चालन गर्नुपर्ने हुन्छ। अभ्यास अदालतको बहस गर्ने, मुद्दा पढ्ने, मिसिल कसरी पढ्ने भन्ने कुराको अभ्यास गर्न आवश्यक छ। हो भनेदेखि अर्को कुरो, हाम्रो इन्ट्रान्सको प्याटर्न हेर्दाखेरि जुरिस्प्रुडेन्सको अध्ययनलाई अलि महत्त्व दिएको पाइन्छ। विधिशास्त्रको अध्ययन गहिरो हुन आवश्यक छ। तसर्थ कम्तीमा मेजर लिगल कन्सेप्टहरूको बारेमा, विधिशास्त्रका सम्प्रदायहरूको बारेमा, स्कुल्स अफ जुरिस्प्रुडेन्सको बारेमा, राइट, ड्युटिज, पोजेसन, अनरसिप, पर्सन, यस्ता कन्सेप्टहरूको बारेमा आधारभूत रूपमा जानकारी दिनुपर्ने हुन्छ। राम्रा विधिशास्त्रका पुस्तक कन्सल्ट गर्न लगाउने, त्यसैमा आधारित भएर पढाउने र विधिशास्त्रको पूर्ण रूपमा जानकारी गराउने एउटा। अर्को संवैधानिक कानुनको आधारभूत जानकारी। र तेस्रो कुरा भनेको यो कार्यविधि कानुन, कार्यविधिको कुरा एकातिर त अभ्यस्त हुनलाई कार्यविधि नजानिकन सम्भव छैन। पहिला आइएल पढेकै अभिवक्ताले क्षेत्रीय अदालतसम्म बहस गरेर अभ्यास गर्दथे, कानुनी अभ्यास गर्थे, कानुन व्यवसाय गर्दथे, त्यसले पनि चलेको थियो भने अहिलेको आधुनिक शिक्षा, अहिलेका विद्यार्थीहरू जसले इन्टरनेट मार्फत अन्तर्राष्ट्रिय रूपमा प्रचलित सिद्धान्तहरूको बारेमा आफै जानकारी हासिल गर्न सक्छन्, मेटेरियलहरू खोज्न सक्छन्, विदेशी अदालतका फैसलाहरू अध्ययन गरेर मसँग प्रश्न गर्ने गर्छन् विद्यार्थीहरू। त्यस्तो जनशक्ति उपलब्ध हुन सक्ने अवस्था छ अहिले। तसर्थ शिक्षकले पनि त्यही अनुसार विद्यार्थीहरूलाई इन्स्पायर गर्नु पर्यो, पढ्ने भोग जागृत गराइदिनु पर्यो, अभ्यास गर्ने भोग जागृत गराइदिनु पर्यो। नेपालमा अभ्यासमा रहने जुन मूलभूत कानुनहरू छन्, देवानी र फौजदारी कानुनका कुराहरू छन्, जनताका धेरैभन्दा धेरै गुनासा रहने कुराहरू, समस्या रहने कुराहरू, मुद्दा पर्ने विषयहरू छन्, ती विषयहरूको सम्बन्धमा अलि बढी जोड दिएर पढाउने गर्नु पर्यो। र त्यसको साथसाथै विधिशास्त्र, संवैधानिक कानुन र कार्यविधि कानुन, यी विषयहरूमा अलि बढी जोड दिएर अध्ययन गराउन आवश्यक पर्छ। र साथसाथै विद्यार्थीको भविष्य सुनिश्चित गर्नको निमित्त इन्ट्रान्स ओरिएन्टेड भएर केही कक्षाहरू सञ्चालन गर्न सकिन्छ। धेरै धन्यवाद यहाँको यो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारका लागि। धन्यवाद रामजी। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रिट एकाडेमीका एकाडेमिक डाइरेक्टर रेवती राज त्रिपाठी। उहाँसँग हामीले अहिले वर्तमान अवस्थामा नेपालको शिक्षा प्रणाली र यसमा आवश्यक सुधारहरूका बारेमा क्रिया प्रतिक्रिया गऱ्यौँ। प्लेटो एकाडेमी अफ लको सहकार्यमा हामीले कानुनी शिक्षा सुधार अभियान अन्तर्गत कसरी हुन्छ यो विषयमा हामीले एउटा डिबेट सुरु गरौँ भनेर यो प्रसङ्ग सुरु गरेका छौँ र हामी यसलाई निरन्तरता दिँदै जानेछौँ ताकि प्लस टू ल कलेज र ब्याचलर ल कलेजहरूको एउटा सामिप्यता जोडियोस् र विद्यार्थीहरूलाई पनि आफ्नो लिगल फिल्डमा करियर बनाउनका लागि मद्दत पुगोस् भनेर हामीले यो कार्यक्रम सुरु गरेका हौँ। यसलाई हामी आगामी नयाँ एपिसोडमा फरक व्यक्तित्वहरूसँगको संवादलाई लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।